प्रजालाई चलाउने भनेको सेन्टिमेन्टले हो हैन किनभने कोही नेताले या त नियामक निकायले केही बोलदिदाखेरि शेयर बजार किन घट्छ भनेर आरोप लगाइरहनु हुन्छ नि तर उहाँहरूले बोल्ने नीति जे कुरा बोल्नु हुन्छ नि उहाँहरूले लिने नीति पनि त्यही हो नि त्यसले गर्दा बजारलाई असर गर्छ उसै पनि यो छ महिनाको बिचमा त बजारमा धेरै उतार चढाव भएको छ होइन बजारलाई असर गर्ने राजनीतिक अवस्था भयो तरलता भयो विभिन्न विभिन्न समयमा फैलिने अफवाहहरू भए अहिले त जुन यो जुन समस्या छ एमसिसीको काण्ड लिएर यसले पनि त बजारलाई प्रत्यक्ष रूपमा असर गरिरहेछ होइन यस्ता रिजनहरूले गर्दा चाहिँ बजारलाई जहिले पनि तलमाथि गरिरहेको हुन्छ र अब हामीले चाहिँ के सोच्छौँ भने अब अहिलेको अवस्थामा हामीले सोच्ने भनेको एज अ मैले सोच्ने भनेको चाहिँ यस्तो अवस्था चाहिँ म कसरी ढुक्कका साथ लगानी गर्न सक्छु त किनभने मैले आज लगानी गरेको रकम भोलि बढ्छ कि पर्सि बढ्छ कि भन्ने हिसाबले लगानी गर्छौँ नि दीर्घकालीन पनि हेर्छौँ होला होइन त्यही पनि हामीले लगानी गरेको चाहिँ एकदम राम्रो होस् भन्ने सोच्दा अहिलेको अवस्था यस्तो भएको छ भने भोलि गएर नियामक निकायले या अर्थ मन्त्रालयले या नेताहरूले सेयर बजारप्रति नेगेटिभ पो केही नीतिहरू बनाइदिनुहुन्छ कि होइन पोलिसीहरू अझ टाइट टाइट पो हुँदै जान्छ कि भन्ने हुँदाखेरि चाहिँ हामी अहिले लगानीकर्ताहरू चाहिँ एक प्रकारले डिप्रेसनमै छौँ हाम्रो सम्पत्ति चाहिँ गुमेको छ भन्ने हिसाबले पनि हामी अहिले डिप्रेसनमै छौँ अब बजारमा धेरै कुराले असर गर्छ होइन पछिल्लो समय त राजनीतिक अवस्था यस्तो पनि छ स्टेबल पोलिसी छैन स्टेबल सरकार छैन होइन यदि स्थायी सरकार हुने थियो भने स्थिर सरकार हुने थियो भने केही विकास हुन्छ कि भन्ने पनि लगानीकर्ताको धारणा हुने थियो त्यो पनि छैन अब देशको अवस्था यस्तो छ तरलता यति असहज छ कि अहिले अब यसै पनि चुनाव हुने भयो भने ढुकुटीमा थुप्रेको पैसाहरू त बाहिर निक्लिने थियो नि त्यो पनि निक्लिन सक्ने अवस्था छैन अब चुनाव हुन्छ भन्दै गर्दाखेरि एमसिसीको काण्ड आइरहेछ होइन यसले गर्दाखेरि चाहिँ झन् आगोमाथि बलेको आगोमाथि घिउ थप्ने काम भइरहेछ लगानीकर्ताको सेन्टिमेन्टमा बजार चल्छ एकदम देश राम्रो भइरहेछ सबै कुराहरू राम्रो छ भन्दै गर्दा सेयर बजार राम्रो हुँदै जान्छ चार बाह्रको त क्याप छँदैछ त्यो सँगसँगै अब हेर्नु ब्याजमा प्रतिस्पर्धा भइरहेछ होइन कुनै मैले कतै लगेर फिक्समा पैसा राख्छु एकदम राम्रोसँग मैले त्यसमा चाहिँ सेफ छ भने मैले सेयर बजारमा किन लगानी गर्ने त विदेशमा चाहिँ बजारमा केही समस्या आयो भने त्यहाँको सरकारले चाहिँ एउटा बजारमा के समस्या छ त भनेर एउटा समिति नै गठन गरिदिन्छ होइन बजारको समस्या के छ किन यो अवस्थासम्म बजार पुगिरहेछ किनभने सेयर बजार भनेको त अर्थतन्त्रको सूचक हो नि ब्याकबोन हो होइन त्यो अर्थ त्यो देशको अर्थतन्त्र कस्तो छ भनेर नाप्ने सूचक भनेको सेयर बजार भयो होइन र सेयर बजार चाहिँ घटिरहेपछि त्यहाँको कुनै विदेशको कुरा गरौँ त्यहाँ चाहिँ बजार क्राइसिस हुने अवस्थासम्म पुग्यो भने के चाहिँ समस्या छ भन्ने आधारले उहाँहरूले एउटा गठन हुन्छ होइन समिति गठन हुन्छ र त्यसपछि उहाँहरू छलफल गरेर के छ भन्ने एउटा प्रतिवेदनसहित आउँछ र बजारमा त्यो समस्याका के छन् त समस्याहरू भनेर सुल्झाउनतर्फ लागिन्छ यहाँ चाहिँ हाम्रो सेयर बजार घट्यो भने त त्यो समिति कहाँ हो के हो बजारका समस्याहरू कहाँ छन् के छन् त्यो छैन त्यो सँगसँगै कहिले प्रचण्डले बोल्ने होइन कहिले अब अहिले भर्खरै पछिल्लो समय त के भइरहेछ भने सेयर बजारलाई चाहिँ लोन दिनु हुँदैन भनेर राष्ट्र ब्याङ्कमा एउटा विज्ञप्तिसहित पुगिएको छ अबको बजेटबाट चाहिँ सेयर बजारमा लोन दिनु हुँदैन यसलाई हटाउनुपर्छ भन्ने यस्ता कुराहरू पनि गएको छन् यस्तो नीतिहरू गइरहेछ भनौँ कोही समथिङ के अग्रवाल हुनुहुन्छ उहाँले यो लिएर जाँदै हुनुहुन्छ भने चारैतिरबाट यसरी सेयर बजारलाई प्रहार हुन्छ भने त यो हजार त के 292 पनि पुग्न सक्छ नि होइन बजारमा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ स्पष्ट हुनुपर्छ।